नमस्कार, म चाहिँ विपिन सुवेदी, अहिले सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकायबाट हामी आएको विद्यार्थीहरू। हामी चाहिँ यहाँ पाँचजना छौँ। म यो भिडियो नबनाउने स्थितिमा थिएँ, घरकालाई पीडा हुन्छ, घरकालाई तनाव हुन्छ भनेर, तर घरभन्दा माथि उठेर अहिले हामीलाई देशले केही नगरेको अवस्थामा हामी यो भिडियो बनाउन विवश छौँ। हामी यहाँ पाँचजना छौँ। यो अहिले देखिरहनु भएको छ हजुरहरूले, यो बङ्कर हो हामी जहाँ बसिरहेका छौँ। यो बङ्करमा चाहिँ हामी करिब 3 दिन भयो हामी यहाँ बस्नु थालेको। यो बङ्करमा हिजो साँझदेखि चाहिँ एमबिसीले हामीलाई उद्धार गर्छ कि भनेर हामी यो लुगा लाएर पनि लुगा लाएको जस्तो गरेर बसिरहेका छौँ। आश त्यति छ हामीलाई, तर हामी यहाँ रातभरि दिउँसोमा त अहिले त बिहानको कुरा भयो, बिहान 8 बजिरहेछ अहिले। यो बिहान भएर हामीलाई यति धेरै बनाउन आँट आइरहेछ। हामी जब साँझ पर्छ रातिमा, यो बङ्कर पनि माथि मिसाइल खस्दाखेरि एकदम दर्दनाक हुन्छ। हामीले 10 जना साथी त घुमाइसक्यौँ, अझै पनि हामी आफू पनि घुम्छौँ कि भन्ने डर छ। 10 जना साथीको त्यो चिच्चाहट, 10 जना साथीले हामीलाई गरेको गुहार, हार गुहार, सबै चिज हामीलाई याद आउँछ, रातभरि निद लाग्दैन। हामीलाई त्यति मात्र होइन, मिसाइलले त यो बङ्करमा बच्छ भनेर नेपाल सरकारले सोचिरह होला। हामी आउने ढोका जो अहिले हामीलाई उज्यालो आइरहेछ, त्यो ढोका ओपन छ। त्यहाँ आएर राति टेरोरिस्टले हाम्रा साथीहरूलाई जस्तै हामीलाई पनि क्रूरतापूर्वक मार्यो भने हामी पनि त्यसै गरी मर्ने। प्लिज, बिन्ती छ, हामी अब अझै पनि कुर्न सक्दैनौँ। अझै पनि इन्डियाले, हिजो हामी न्युजमा सुन्छौँ, इन्डियाले एउटा टिकटक स्टारलाई होल प्लेन चार्टर गरेर इन्डिया लग्यो भनेर। हाम्रो नेपाल सरकारले हामी यत्रो विद्यार्थीलाई हामी कृषि क्षेत्रमा केही पनि गर्न सक्दैनौँ हो।